नेपाल एयरलाइन्स को विमान जोमसुम विमानस्थल में अवतरण का क्रम में दुर्घटना, 5 जना गंभीर घाइते। नमस्कार, म टीकाराम यात्री। खबरको सिलसिला प्रारम्भ गरौं विमान दुर्घटना सम्बन्धी प्रसंगबाट। नेपाल एयरलाइन्सको 9N एबीओ विमान जोमसुम विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको छ। दुर्घटनामा परि कुनै पनि मानवीय क्षति भने नभए पनि 5 जना यात्रु गम्भीर घाइते भएका छन्। विमानमा चालक दलका सदस्य सहित 11 नेपाली र 8 जना जापानीहरू सवार थिए। विमान 8:10 जाँदा पोखराबाट उडेको सो विमान 8:33 रनवेबाट बाहिर गई कालीगण्डकीको खोल्सामा खसेको थियो। विमानका चालक दलका पाइलट डी प्रधान, त्यसैगरी को पाइलट सुरेश केसी र एयर होस्टेस एसएम तामाङ रहेका छन्। 5 जना गम्भीर घाइतेलाई तारा एयर मार्फत पोखरा ल्याइँदैछ। थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता रामकृष्ण केवाली। रामकृष्ण, थप विवरण जानकारी गराउनुहोस्। ठुलो दुर्घटनामा चाहिँ एउटा संयोगले बाँचेको छ, खास गरेर 22 जना, 1 जना बच्चा सहितका 14 जना नेपाली र 8 जना जापानिजलाई लिएर उडेर गएको नेपाल एयरलाइन्सको विमान आज 8:33 जना दुर्घटनाग्रस्त भयो। त्यो घटनामा अहिलेसम्म मानवीय क्षति भएको छैन। गम्भीर घाइते भएकाहरूलाई पोखरा ल्याउने प्रयत्न भइरहेको छ। भर्खरै प्राप्त जानकारी अनुसार तारा एयरको विमान चाहिँ जोमसुङबाट पोखराको लागि उडिसकेको छ। त्यसमा चालकजनका 3 जना सदस्यहरूलाई ल्याइएको छ। पाइलट डी प्रधान, को पाइलट सुरेश केसी र परिचारिका सन्तमाया तामाङलाई तारा एयरलाइन्सको विमान मार्फत पोखरा एयरपोर्टमा ल्याइँदैछ, काठमाडौँ उडाइएको छ भने अरू घाइतेहरूलाई र अरू प्यासेन्जरहरूलाई लिनका लागि पोखराबाट हेलिकप्टर पठाउने तयारी भइरहेको छ र पोखरा विमानस्थलमा हेलिकप्टरको अहिले तयारी अवस्थामा राखिएको बताइएको छ। हामीलाई प्राप्त जानकारी अनुसार 8 जना जापानिजहरू बाहेक अरू नेपालीहरू दिल्लीराम पन्त, मधु पन्त, गोविन्द पहाडी, निरु लाक्पा शेर्पा, उमा थापा मगर, सन्तोष बिक, पेमा गुरुङ, जीआर ठकुरी, के गुरुङ, एल शेर्पा र 2 वर्षको बच्चा हेमसुङ, ती सबै सकुशल छन्। उनीहरू सामान्य घाइते छन् र उनीहरूलाई पोखरा ल्याउने प्रयत्न भइराखेको छ अहिले। उनीहरूको अवस्था सामान्य भनेर जानकारी दिनुभयो र गम्भीर घाइतेहरू चाहिँ चालक दलका सदस्य भए पछाडि अगाडिको भाग धस्यो होला त्यसो होइन? विमान अवतरणका खास गरेर जुन टर्निङको बेलामा ल्यान्डिङ भइसके पछाडि जुन घुमाएर यतापट्टि ल्याउने क्रममा सम्भवतः टायर पङ्चर भएको हुन सक्छ भन्ने अनुमान गरिएको छ। तर दुर्घटनाको कारण अहिलेसम्म पत्ता लाग्न सकेको छैन। जुन काली गण्डकीको खोलाको किनारैमा विमानस्थल छ, जोमसुङ विमानस्थल, त्यो विमानस्थलमा टर्निङका क्रममा चिप्लिएर घप्टो परेर तलपट्टि झर्दाखेरि दुर्घटना भएको र त्यो दुर्घटना पछाडि जुन तेल पोखिएर आगो लाग्ने लगायतका कुनै खालको विस्फोट नभएको कारणले र स्पिडमा पनि प्लेन नभएको कारणले ठुलो दुर्घटना चाहिँ हुन पाएन। त्यसै कारणले प्यासेन्जरहरू गम्भीर घाइते नहुने अवस्था सृजना भएको, तर पनि जुन अग्रभागमा बसेका थिए अगाडिको भाग चाहिँ कालीको चाहिँ किनारमा जोतिएको अवस्थामा भएको बताइएको छ। अग्रभागमा भएका चालक दलका सदस्यहरू अलि बढी गम्भीर घाइते भएको बताइएको छ भने अरूहरू चाहिँ सामान्य घाइते भएकोमा हामीलाई स्थानीय पत्रकारहरू र सुरक्षा अधिकारीहरू जानकारी दिइरहेका छन्। र यस्तो खालको दुर्घटना समय अत्यन्त दुर्लभ खालको दुर्घटनामा रूपमा चाहिँ एयरलाइन्सलाई बुझ्नेहरू यहाँनिर चित्रण गरिरहेका छन्। खास गरेर अलिकति पनि क्र्यास भइदिएको भएर आगो लागेको भए अलिक ठुलो दुर्घटना हुन सक्ने त्रास थियो। खास गरेर त्यहाँ जोमसुङमा उद्धारका लागि पनि बढी कठिनाइ हुन सक्ने सम्भावनाहरूका कारण, तर पनि गत साल भएको दुर्घटनामा पनि केही प्यासेन्जरहरू बाँच्न सफल भएका थिए र अहिले सबै बाँच्न सफल भएका छन्। यसलाई चाहिँ अचम्मको रूपमा चाहिँ हेर्दैछ कुमार। जस्तो कि तपाईँले गत वर्षको स्मरण गर्नुभयो, आजभन्दा ठिक एक दिन अगाडि नै 2069 साल जेठ 1 गते जुम्ला विमानस्थलमै त्यही दुर्घटना भएको थियो र जति बेला 15 जनाको मृत्यु भएको थियो भने 6 जना चाहिँ जीवितै उद्धार गरिएको थियो। विमानस्थल चाहिँ कस्तो छ, त्यसको प्रकृति चाहिँ? तपाईँ त त्यहाँ पटक पटक जानु पनि भएको छ। विमानस्थल चाहिँ एक खालले हवाई पर्यटकहरूका लागि एउटा रमाइलो खालको विमानस्थलको रुट पनि मानिन्छ। यो 2टा ठुला ठुला पहाडको कचै खोज चाहिँ विमानहरू लिएर जानुपर्छ र दायाँ उच्चताबाट जाँदाखेरि दायाँपट्टि हिम श्रृङ्खलाको कुखै कोखबाट हिमाल बाटो जाँदाखेरि साँच्चैकै मनोरम यात्रा चाहिँ दृश्यहरू चाहिँ देख्न पाउँछन् पर्यटकहरूले। र जोमसुङमा पुगिसके पछाडि अहिले हावा अलिक बढी लाग्ने र काली गण्डकीको किनारमै जुन विमानस्थल रहेको छ र टेकअप र ल्यान्ड गर्दाखेरि अगाडिपट्टिको भागमा ठुला ठुला पहाडहरू छन्। यो कारणले अत्यन्तै सतर्कतापूर्वक टेकअप र ल्यान्ड गर्नुपर्ने अवस्था छ यो विमानस्थलको लागि। र खोलाको किनारामै रहेको अत्यन्त सुन्दर पर्यटक नगर जहाँ वरिपरि हिमालहरू छन्, सेतै हिमालहरू, हिमालको बिचमा रहेको एयरपोर्टमा
ल्यान्ड गर्नुको एक पर्यटकीय माया चाहिँ छुट्टी हुन्छ र कहिलेकाहीँ त्यही खालको मजा लिन जानेहरूलाई यस्तो खालको विपत्ति पनि आइलाग्ने गर्छ। यो चाहिँ संसारकै राम्रो विमानस्थल अन्तर्गत मानिन्छ तर पनि टेक्निकल रूपमा कहिलेकाहीँ यस्ता समस्याहरू आउँछन्, यी समस्याले दुर्घटनाहरू निम्ति आउँछ। त्यही कारण हुन्छ रामकृष्ण, हामी बाँकी बुलेटिनमा थप जानकारी लिनेछौँ। यहाँलाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो संवाददाता रामकृष्ण गेवाली। अवतरणका क्रममा विमान दुर्घटना भएको थियो र त्यो विषयमा हामीलाई विस्तारमा जानकारी गराउँदै हुनुहुन्थ्यो। विशेष गरी चालक दलका तीनजना सदस्यलाई चाहिँ तारा एयरको विमान मार्फत जोमसोमबाट पोखरा ल्याइँदैछ भने बाँकीलाई पनि हेलिकप्टर मार्फत पोखरा ल्याउने तयारी गरिएको छ। यसअघि पनि गत वर्ष जेठ 1 गते जोमसोम विमानस्थलमा अग्नि एयरको विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको थियो। दुर्घटनामा परेर 6 जना घाइते भएका थिए। पोखराबाट जोमसोमका लागि उडेको अग्नि एयरको विमान दुर्घटना भएको ठिक 1 वर्ष 1 दिनपछि नेपाल वायुसेवा निगमको विमान सोही स्थानमा दुर्घटना भएको हो।